mga nag-uwaga. धनुषाको बटेश्वर गाउँपालिका वडा नम्बर 1 स्थित यो राहत वितरण क्रममा धनीहरूलाई राहत बाँडेपछि यतिखेर विरोध भइरहेको छ। जकरा 2 बिघा जमिन है, 10 कट्ठा जमिन है, 1 बिघा जमिन है, ओकरा दै है। जकरा 1 कट्ठा 2 कट्ठा घरा दिए है, जकरा नहीं दै है। केकरा केकरा देल के 3 बिघा वाला हम कहै छी जकरा जमीन है हमरा से बेसी, हम मकाई से बेसी है, ओकरा सब के दै है। हमरा से मकाई से नहीं तो हमरा से नहीं दै बना करे। केकरा केकरा देल के, केकरा केकरा देल के, अहिया त देल के ने भैया कुछे के देल के हम नहीं चलिए। अहिया त सब के देल के है, केना दै जाए। ई बंदी सबके है, खाना खर्चा तो सबके चाहिए, जकरा सबके वकाइट कम है तकरा सब ले आल है। धनुषाको बटेश्वर गाउँपालिका वडा नम्बर 1 स्थित यो चित्रपुरमा छौँ। यहाँ यो लकडाउनको कारणले भोकभोकिरहेका जनताहरूको लागि आएको राहत चाहिँ धनी परिवारहरूलाई बाँटेपछि गरिब परिवारहरूले चाहिँ यतिखेर यो राहत बाँड्ने काम बन्द गराएको छ र विवाद यतिखेर भइराखेको छ। राहत बाँड्दा धनीहरूलाई राहत दिँदै गरिबहरूलाई घर छोड्दै हिँडेको हो। त्यसमा हामीहरूले हिँडेको गरिबलाई नदी धनीलाई दि गरेर जागेश्वर महतो भयो, अनि जुन मान्छे अन्धो छ जसलाई आँखा नहेर्ने छ त्यस्तो मान्छेहरूलाई नदिएर हिँडेछ। जुन पुरै गरिब छ, न कमाउनु सक्छ, न हेर्नु, आफ्नो आँखाले न हेर्नु सक्छ, त्यसलाई नदिएर हिँडिरहेको छ। अब यस्तो नेताहरूलाई के गर्नु होला? तपाईँहरू हेर्नुहोस्, यो नेताहरूलाई भनिरहेको छु त भन्छ स्वयंसेविकाहरूले, पार्टी पार्टीले एमाले भन्छ, काङ्ग्रेसले गर्छ दिन्छ आफ्नो पार्टीलाई, काङ्ग्रेसले भन्छ एमाले आफ्नो पार्टीलाई दिन्छ। राप्रा एमाले पार्टी काङ्ग्रेस यो पार्टी हाम्रो समाज त पार्टी होइन नि, हामी त सबै जनता हो, हाम्रो जनताको लागि आएको भने हाम्रो जनतामा एकता हुनु पर्यो। यो पार्टी पार्टीमा गएपछि हाम्रो देश त यो बर्बाद हुन्छ, त्यत्तिकै कोरोना भाइरसले हाम्रो देश पुरै बर्बाद भइसकेको छ। त्यति जसले खानु नपाइरहेछ त्यसलाई नदिने, जसले खानु पाइरहेछ घरमा बसी बसी जसलाई पैसा छ, दौलत छ, धन छ, त्यसलाई राहत बाँडिरहेछ। जसको जग्गा छ, पक्की घर छ, उनीहरूलाई चाहिँ राहत वितरण गरिराखेको छ। उनीहरूको नाम चाहिँ त्यो लिस्टमा परेको छ। अनि त्यसैले अरू नपाउने मान्छेहरूले चाहिँ राहत माग्ने यतिखेर यो विवाद गरिराखेको छ। यतिखेर शस्त्र प्रहरी र नेपाल प्रहरी पनि यहाँ छन्, वडा अध्यक्ष, त्यसपछि गाउँपालिका उपाध्यक्ष पनि यहीँ हुनुहुन्छ। तर गरिबहरूले पाओस् खानु, जसको घरमा छैन, जसको घरमा मरिपरेछ, जसको घरमा केही छैन, उसले पाओस् न। हामीले बनाएको, हामीले अध्यक्षज्यू पुरा वार्डको उहाँको एउटा अधिकारक मान्छे हो, उहाँले किन पक्षपात गर्नुहुन्छ? के भयो, के भयो? चामल ल्याउँछ के अरे बाहिर बाहिर लान्छ, हामीले थाहै पाउँदैन, गरिबले पाउँदैन, झन्झनले पाउँछ, गरिबले पाउँदैन। राहत बाँड्नको लागि जुन सङ्कलन गरिएको थियो त्यो नामावली, त्यो नामावलीमा धनीहरूको नाम परिसकेपछि अहिले विवाद भइराखेको छ। गरीब जितोके नाम हटा देने है, वैसे लिस्ट में छले नाम कता चल गेले, जितन बिसुल सब के नाम हटा देने है, अनि उसुरदास बाबा अन्धा छ नाम, अब के नाम हटा देने है। 3-3 बिघा खेत उले मान्छेको पनि नाम यतिखेर लिस्टमा रहेको भनेर स्थानीयहरूले विरोध जनाइरहेका छन्। मेरो नाम शैलेन्द्र कुमार महतो, बटेश्वर गाउँपालिका वडा नम्बर 1 हो। हामीहरू लिस्ट पठाएको थियो, लिस्टमा अब के आज अलिकति तल माथि माइनस भएको छ, तर हामीहरू बसेर चाहिँ जुन मान्छेले छुटेछ हामीहरू त्यो लिस्टलाई प्लस गरेर वडा कार्यालय बाँड्नुपर्छ भने पछि हामीहरू निर्णय गरेको छ। उहाँहरूको छ भने मैले नै बाँड्दिनु भने ठिकै छ, तलका लागि हामीहरू निर्णय गर्नु बसी छ, बस्छु, अनि त्यसपछि बाँड्नुपर्छ हामीहरू बाँड्छौँ। अनि त्रुटि चाहिँ किन भयो, किन भयो त्रुटि? त्रुटि भएको अलि स्वयंसेविकाले पनि चिरोटी पारेछ दायाँमा। स्वयंसेविकाको नाम के हो, कुन को हुनुहुन्छ यहाँ? स्वयंसेविका यतापट्टिको तपाईँको उपमेयर, अनि प्लस स्वयंसेविका पनि छ, यतापट्टिको तपाईँको
के नाम छ उसको परिवारको तिन नम्बरको जो जो भए पनि यहाँ त गरिब पहिचानको कुरा न थियो जसको चुलो बलिरहेको छैन उनीहरूलाई पो यो राहत दिनको लागि आएको थियो तिन तिन बिघा खेत भएको मान्छेको चाहिँ राहत दिन मिल्छ दस कठा होला त्यसमा मिस भएको हो पक्कै हो त्यसमा लेख्नुलाई चाहिँ मिस भएको हो मिस भएको छ त्यसको लागि सुधार हुन्छ त्यसपछि बाँचिन्छ हामी